नमस्कार। कार्यक्रम सेनुरिया भोरक 10म श्रृंखला लको उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भोरकुवा एफएम 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95.6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुँचौनाइ रहल अछि। एहि कार्यक्रम मार्फत सीमांतकृत समुदायिक महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कयल जायत। दोसर दिस स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा धरि सीमांतकृत समुदायिक महिला सबके पहुँच पहुँचाबय के लेल सेहो एहि कार्यक्रम सँ संसार वकालत कयल जायत। कार्यक्रम सेनुरिया भोर में यौन तथा प्रजनन स्वास्थ्य संबंधी विभिन्न गतिविधि सब समावेश करैत आबि रहल छी। आजुक कार्यक्रम में परिवारक बीच बच्चा नहीं हेबाक समस्या अर्थात बाँझक समस्या के विषय में चर्चा करब। श्रोताबिन्द, सामान्यतया प्रजनन उमेर के वयस्क दंपति 1 वर्ष धरि परिवार नियोजन के कोनो साधन प्रयोग नहीं क शारीरिक संबंध रखला के बादो बच्चा नहीं भेल अवस्था के बाँझपन कहल जाइत अछि। बाँझपन प्राइमरी आ सेकेंडरी क 2 तरहक होइत अछि। कहियो भी बच्चा गर्भ में नहीं बैसनाइ के प्राइमरी बाँझपन कहल जाइत अछि त एक बेर बच्चा रहि क पुनः दोसर बेर बच्चा नहीं रहनाइ के सेकेंडरी बाँझपन कहल जाइत अछि। महिला में बच्चेदानी नहीं भेनाइ, डिम्बाशय के विकास नीक जकाँ नहीं भेनाइ, बच्चादानी में संक्रमण भ क ट्यूब बंद भेनाइ, उमेर कटला के बाद डिम्बाशय में अंडा कम भेनाइ तथा श्रीमान या पुरुष में शुक्रकीट कम भेल अवस्था अथवा शुक्रकीट नहीं भेनाइ जेहन समस्या सब प्राइमरी बाँझपन होइत अछि त बच्चादानी में विभिन्न तरहक संक्रमण भ क अथवा ट्यूब बंद भ क बच्चा नहीं भेनाइ दोसर बच्चा जन्माव के बेर में महिला के उमेर 35 वर्ष बीत गेल समय डिम्ब के उत्पादने बंद भेनाइ, श्रीमान या पुरुष के लागल कोनो रोग के कारण ओकर प्रजनन क्षमता में कमी एनाइ जेहन विषय सब सेकेंडरी बाँझपन अंतर्गत पड़ैत अछि। बाँझपन के अपन सबक समाज में नई नीक दृष्टिकोण सँ देखल जाइत अछि। महिला के बाँझपन के लऽ कऽ त समाजे सँ तिरस्कार करऽ के प्रयास सेहो कयल जाइत अछि। महिला के बाँझपन के समाज के आगू राखि क आ पुरुष के बाँझपन के नुकाव के प्रचलन एखनो अपन सबक समाज में विद्यमान अछि। बाँझपन महिला में मात्र होबे वाला समस्या अछि से धारणा सेहो देखल जाइत अछि, जाहि के कारण महिला सब घरेलू हिंसा के शिकार बन बाध्य होइत अछि। बाँझपन के समस्या महिला आ पुरुष दुनू में बराबर मात्रा में होइत अछि। बाँझपन के समस्या आ एहि सँ छुटकारा पाव के लेल श्रीमान तथा श्रीमती दुनू गोटे के भूमिका ओतबे रहैत अछि। रौतहट जिला दुर्गा भगवती गाउँपालिका वार्ड नंबर 5 के ललिता कुमारी राम एखन गर्भवती छथि, मुदा विवाह केने 11 वर्ष धरि बच्चा नहीं भेला पर अपने विभिन्न पारिवारिक तथा सामाजिक समस्या भोगऽ पड़ल बतबैत छथि। समता फाउंडेशन मार्फत महिला स्वास्थ्य तथा अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में समेत क्रियाशील रहल ललिता बाँझपन के कारण महिला सब बेसी प्रताड़ित होइत अछि
से बतबै छथि। कोनो महिला चाहे पुरुष में कह के बच्चा न होए के कारण कोनो न कोनो कारण रहले, कोनो न कोनो समस्या रहले, बच्चा ओकरा न होले कौना के कथी कहले बाझेपन कहले। माने कोनो महिला के कह के बच्चा न छी ओकरा बहुतो अपेला करे छी, न कहे छी सोचे छी से हाँ कोनो न कोनो समस्या महिला में चाहे पुरुष में कह के बा तो ओकरा जाके कहाँ बढ़िया अस्पताल में चेकअप कराऊ की समस्या है न है, उस समस्या के समाधान होते कि न होते। ई सोच न करा के बेसी अगर पुरुषों में कोनो में दोष रहे छी तो महिला के लोग दोष दे छी, कथी कहे छी ई कुलक्षणी है एकरा न रखबे घर में तो हमरा बन से डूब जाए तो हम चल दूसर बियाह करा दे छी। बेसी यही तरफ लोग ध्यान में जाए छे, ओकरा कथी समस्या कह के समाधान होते कि न होते यही तरफ न जाए छी। बेसी कह के एहन समस्या हमनी सबके गाँव घर में हमनी के गाँव देहात में महिला सब होवे छी कह के। अगर महिनबारी में कोनो समस्या होई तब चाहे पाके घर में कोनो समस्या होई तब न तो कोनो के कह के अथी अगर महीने न होई तब ई सब कारण से अथी चाहे अंडा कोष न होई महिला में तब यही कारण से महिला के अगर बच्चा न हो सके। अगर महिला में कोई प्रॉब्लम नहीं हो तो पुरुष में अगर शुक्राकीट न है कह के तो वही संबंधित से न हो सके बच्चा। तो ये सब कारण तो ये सब न बा बच्चा न हो के बाझेपन हो के। अथी हम तो शादी कह के सर भेला 2065 साल में, अभी उनमें 26 बरस चले था, लेकिन उन्हें 2-4 साल कहली पढ़ लिख लेम ना तो वही चलते हम सोचली कि पढ़ लिख लेम पहले तब उस समय लागम तो चले 4-5 साल के बाद केना न केना समस्या हो गई जाके सभी बड़ा कही एकरा इतने दिन में न होते तो जाके कहाँ चेकअप करैली दुनिया दीवाना सीतामढ़ी कहाँ करावे तो टीचिंग हॉस्पिटल में गिरा ली तो दोनों आदमी चेक कर ली तो हमारे दूल्हा में प्रॉब्लम बताला तैयो ना ठीक हो तो फिर परुस्तान में गिरा ली नेपाल मेडिकल कॉलेज में बोला रिजल्ट ओकरा से चेक करैली तो 3 महीना के दूल्हा के दवाई दिल तो जाके ठीक भेल जाके फागुन के ठीक बाके हमरा 6 महीना पूरा बीत गेल आ 6 महीना से कहे इतने दिन में हमारे दूल्हा के दूसर बियाह चल कले घर के भी आदमी हेला करे अलग हो गेल बा सभी आदमी से वही सब चलते तो हमें दोनों व्यक्ति अपना होती है अथी दवाई अथी कमा के दवाई करा के आ तब जाके ठीक करैली तो जाके निमन हो जाका 10-12 बरस बियाह भेला पर छैना पेट में 6 साल हम तो ना अभी कहियो कार्यक्रम में गेल छी, लेकिन एना तालीम उलीम में हमी सब सिखैले बा फिर हमी सब अपने भोगले छी तो महसूस अनुभव करे छी कि वास्तव में कोनो महिला सब के हेला न करू। अगर जब कोनो महिला के न होए वाला होई तो हेला कला से थोड़ी चले ओकरा चित बुझा के आ खुशी जिंदगी जेही में बस सही में हाँ यहाँ के ना बता हमारा बेटा बेटी देख के जी है चाहे दियादिन के कह के चाहे ननद के एहन बात पॉलिसी तो भरोसे दे के रखना तो जिंदगी जियाऊ, लेकिन वो आदमी के अफेरा न करू। हमनी के सोच में तो एहन धारणा सब सर। ललिता कुमारी राम जका समता फाउंडेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में महोत्तरी जिला और ही नगरपालिका वार्ड नंबर 1 के रंजू सदास्य हो बांझपन के समस्या में महिला के मात्र दोषी देखे वाला सामाजिक अवस्था एखनो विद्यमान रहल बतबैत छथि। जरा धिया पुता नहीं होई नहीं तो असर बर्दाश्त करे है इस समाज में। सास ससुर रन परतल देवे केलक, घर वाला मारलक, औसन भेल तो सर बहुते घटना सब है नहीं है। ससुर पर झगड़ा करबे करे चले तो श्रीमान मारबे करे चले ओकरा गाँव समाज के लोग सब चले कि ओकरा छोड़ दे दूसरो बियाह करा दे बेटा के बियाह पुता होता तो सर वो करत 4-5 साल के बाद नहीं तो फेर भेल बेटी मारी फांसी लटका के तेल उल के धके जरा दे है, दूसरो शादी कर ले है, घर से निकाल दे है। हम तो यहाँ मेरा शादी करे गया नहीं तो वैसे पहले के घटना है वहाँ के दियादनी होते नहीं तो हमरा कहते नहीं तो धिया पुता होते रहे तो हमारा घर वाला रल मारे ससुर रल उड़न पर दे बहुत रंग के कहते रहे शादी करे से पहले दियादनी होते नहीं तो शादी भेल है। और हिमे तो अभी हमारा 3-4 साल गेला है नहीं सर तो ये बात नहीं मालूम है, लेकिन होते लागू की सरकारी अस्पताल में तो सुविधा नहीं है तो प्राइवेट में जा पड़ी। महोत्तरी जिला और ही नगरपालिका वार्ड नंबर 1 के रंजू सदाजका समता फाउंडेशन मार्फत महिला स्वास्थ्य आ अधिकार के क्षेत्र में सद्भावना दूत के रूप में क्रियाशील सिराहा जिला लहान नगरपालिका वार्ड नंबर 24 के चंद्रिका कुमारी सदा के बांझपन के बारे में की बुझै छी कहिक पूछने छलहुं, सुनी हुनक कहब।
बाँझोपन त सर महिला र पुरुष दुवैमा हुन्छ। तनाव भएकोलाई बाँझोपन भनिन्छ। बाँझोपन भएको छ, धामी झाँक्री पनि गर्नुभयो र औषधि उपचार पनि गर्नुभयो। त्यो पनि कस्तो बाँझोपन हो, बच्चा पाउन सकेको छैन अहिलेसम्म पनि। जानकारी त छ, त्यो पनि उपचार पनि गर्यो, धामी झाँक्री पनि लगायो, त्यो पनि निसन्तानै छ अहिलेसम्म। औषधि उपचार पनि गर्यो र अहिलेसम्म पनि बच्चा त्यो मलाई उसको घर नजिकै छ, तर त्यो पनि थाहा भएन। औषधि उपचार चाहिँ राम्रोसँग गर्नु भएको छैन। बाँझोपन महिनावारीको गडबडी भए पनि हुन सक्छ। यौन संक्रमण रोग लागेकोमा बाँझोपन हुन सक्छ। अनि प्रजनन प्रणालीको अङ्गहरूमा केही खराबी आएमा, शुक्र जस्तै पुरुषमा पनि शुक्रपित कमी कमजोरी राम्रो नहुनु, रोगी भएमा, बारम्बार रोगी भएमा र कमजोर भएमा पनि बाँझोपन हुन सक्छ। महिला पुरुष दुवैलाई उपचार गर्न सबैभन्दा पहिला बाँझोपन हुनुको कारण चाहिँ महिलाले महिनावारी हुन्छ कि हुँदैन त्यो चाहिँ पहिला जानकारी हुनु पर्यो। अनि त्यसपछि हर्मोनको कमी छ कि कस्तो डाक्टरसँग सल्लाह गर्नुपर्छ। र महिनावारी यदि हुन्छ भने महिलाले त अनि दुवैजना महिला र पुरुष दुवैलाई जाँच औषधि उपचार गर्नुपर्छ। यौन संक्रमण रोग लागेको छ भने त्यसलाई उपचार गराउनु पर्छ दुवैलाई। यी छलैत लहान नगरपालिका के वार्ड नंबर 24 के चन्द्रिका कुमारी सदा। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिल्ला में भोरुकवा FM 82.8 मेगाहर्ज, सिराहा जिल्ला में रेडियो सल्हेस 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिल्ला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। दंपति सब में देखल जाए वाला बाँझपन के विषय में लंबा समय से अनुसंधान करैत आइब रहल स्त्री तथा प्रसूति रोग विशेषज्ञ एवं काठमाडौँ विश्वविद्यालय के प्राध्यापक डाक्टर सुमन ताम्राकार संग बाँझपन के समस्या आ उपचार के विषय में साथी ईश्वर दाहाल बातचीत केने छलैत। सुनी के कहै छैथ। नेपाली समाजमा पछिल्लो समय के भन्न थालियो भने बाँझोपन हुने अर्थात बच्चा नहुने समस्या चाहिँ बढेर गयो भन्ने एउटा अवधारणा हामी सुन्नमा पाउँछौँ। एउटा स्वास्थ्य कर्मीको दृष्टिबाट हेर्दा यो अवस्था बढ्दै गएको हो डाक्टर साहब? अब कुरा यस्तो छ, अब हामी भन्दा 1-2 पिढी अगाडि चाहिँ नेपालको स्वास्थ्य प्रणाली र विश्व स्तरमा पनि यो बाँझोपनलाई लिएर त्यति बिघ्न एकदम उच्च प्रविधिको स्वास्थ्य प्रविधिहरू विकसित भइसकेको थिएन। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू बिहा गर्यो अथवा भनौँ न विवाह सम्बन्ध भयो, पछि केही समयसम्मको यौन सम्बन्धपछि बच्चा भएन भन्यो, किनकि अब जाँच पडताल गर्ने कुनै साधनहरू स्रोतहरू मसिनहरू हुन्थेन, त्यसहरू त्यतिकै सहित थियो। आजकल एकदम उच्च प्रविधिहरू भएको धेरै कुराहरू पत्ता लाग्ने अवस्थामा आइपुगेको हुनाले चाहिँ यो बढेको होइन कि यो अब जमिनभित्र अथवा चाहिँ त्यो समस्या पत्ता नलगेका कुराहरू अब प्रस्टिएको कारणले गर्दाखेरि हेर्दामा अब हाम्रो अंग्रेजीमा एपरेन्टली भन्छ, हेर्दामा चाहिँ बढेको हो कि जस्तो लाग्छ। तर विश्वव्यापी रूपमा विभिन्न अनुसन्धानमा जुन कि नेपालमा पनि मैले एउटा यसैसँग अनुसन्धान अध्ययनहरू गर्दाखेरि 10 देखि 15% जनसमुदायमा चाहिँ विवाहितको मध्ये 10 देखि 15% चाहिँ यो समस्या नेपालमा पनि छ। नेपालकै अरू साथीहरूले गर्नु भएकोमा पनि त्यही पाइएको र विश्वव्यापी रूपमा 10 देखि 15% चाहिँ यो समस्या छ, बढेको होइन। हजुर, तर बदलिँदो जीवनशैली, खानपान अनि त्यसभन्दा पछाडि यो शारीरिक व्यायामदेखि लिएर धेरै कुराहरू चाहिँ मान्छेको घट्दो क्रम, खास गरी बदलिँदो जीवनशैलीले पनि बाँझोपनलाई प्रश्रय दिएको छ, यसलाई बढाउने काम गरेको छ भनिन्छ। यो हो डाक्टर साहब? यसमा चाहिँ सत्यता छ। अब नेपालमै पनि अब पछिल्लो 1 दशकमा कुरा गर्दाखेरि शहरीकरण निकै बढ्दो मात्रामा छ। भन्न खोजेको चाहिँ
अब गाउँदेखि दूरदराजदेखि मान्छेहरू अब वैदेशिक रोजगारमा जाने, त्यहाँबाट पैसा पठाउने, त्यसले गर्दाखेरि आर्थिक हैसियत राम्रो भएको कारणले गर्दा चाहिँ अति दुर्गमबाट सहरमाबाट पनि अब काठमाडौँ उपत्यका, त्यसरी त्यो बसाइ सराई अस्थायी नै भए पनि एउटा त्यो, अर्को चाहिँ सहरीकरणले गर्दाखेरि र एकातिर त्यो छ, अर्कोतिर चाहिँ मानिसहरूको र नेपालीहरूमध्ये पनि अब अझ महिलाहरूको पनि भनौँ न त्यो शैक्षिक स्तर चाहिँ जति भने त्यो पनि अलिक बढी हुँदै कारणले गर्दाखेरि जो पनि शिक्षित हुन थालेपछि अनि अलिक महत्वाकांक्षी हुन थाल्छ, जुन राम्रो पनि हो। म क्यारियर नै बनाउँछु भन्छ, त्यसले गर्दाखेरि शिक्षित समुदायमा बिहा गर्नु अलिक ढिलो एकातिर छ, अर्कोतिर चाहिँ यो कम बच्चा पाउने, कम अब एकजना मात्रले पनि चित्त बुझाउने, बढीमा दुईजना मात्रै पनि हुँदाखेरि अहिले लगभग मोटामोटी सहरी क्षेत्रमा बिहा गर्ने औसत उमेर हेर्दाखेरि 26-27 त्यसो चाहिँ पुग्छ, जुन कि अब पछिल्लो 2-3 दशकको कम्पेयर गर्दाखेरि त्यो चाहिँ अब 8-10 वर्ष नै ढिलो हुन थाल्यो। अब गाउँमा अझै समस्या छ, कतिपय नेपालमा अझै बाल विवाहको कुराहरू आइ नै रहेछन्, तर पनि गाउँमा पनि अब भनौँ न पहिलेको दाजुमा अलिक ढिलो, पहिला अब 13, 14, 15 मै बिहा हुन्छ भने कि अब गाउँमा पनि 17, 18, 19 तिर भइरहेछ। त्यो चाहिँ अलिक ढिलो हुँदाखेरि एकातिर त्यो भयो। अर्कोतिर मैले सहरीकरणको कुरा कहाँ जोडेको, आर्थिक हैसियतको कुरा कहाँ जोडेको भन्दाखेरि त्यसरी चाहिँ खानपानमा अब यो पोसिलो तत्त्वमा अलि बढी चिल्लो चाप्लोमा, त्यसले चाहिँ मोटोपनामा चाहिँ सघाउँछ। अनि सहरीकरणको गर्दाखेरि काममा व्यस्तता गर्दाखेरि यता अर्कोतिर यो शारीरिक व्यायाम जुन पहिला अब गाउँघरमा बाध्यताले गर्नुपर्ने कुराहरू नहुँदा अहिले मोटोपनाको ठ्याक्कै बाँझोपनमा एकदमै प्रत्यक्ष असर चाहिँ देखिनु भएकोले यो पछिल्लो समय त्यसो भएर एउटा क्षेत्रमा मात्र हेर्दाखेरि बाँझोपनको समस्या अलि बढेको जस्तो पाइए पनि समग्रमा नेपालभरि औसतमा हेर्दाखेरि चाहिँ बढेको छैन। तर शहरी क्षेत्रमा बाँझोपन अलि बढी देखिनुको कारण चाहिँ यो मोटोपनासँग सम्बन्धित कुरा म भन्न चाहन्छु। एउटा चाहिँ हाम्रो ग्रामीण समाजमा चाहिँ कस्तो, अर्थात् शहरी समाजमा पनि हामी के देख्छौँ भने विवाह गर्ने बित्तिकै परिवार नियोजनका केही साधनहरू प्रयोग गरेपछि यसले बाँझोपन बढाउँछ है भन्ने खालको पनि कुराहरू सुन्छौँ। स्वास्थ्य विज्ञानको दृष्टिले हेर्दा यो कुरो सत्य हो? यसमा सत्यता छैन। अब यो परिनियोजनको साधनहरूमा पनि हामी अब स्थायीको त कुरै नगरौँ, यो परिप्रेक्ष्यमा अस्थायीमा पनि कुरा गर्दाखेरि अब कतै अब यो वस्तु हो कि जस्तै कन्डम हो कि अथवा चाहिँ औषधि जन्य अथवा चाहिँ हर्मोन भएको हो। हर्मोन भएको भन्नाले अब टिपो छ, पाखुरामा राख्ने नर प्लान्ट छ, पारेघरमा राख्ने कबर्टी छ, एउटा पिल्स छ कि छ। अब अरू साधनहरू भन्दा यो प्रोजेस्टेरोन मात्र हर्मोन भएको मात्र साधनहरूको चाहिँ प्रयोग गर्यो भने महिनावारी फेरि सुचारू हुन, ठाउँमा आउन, फेरि फर्किन चाहिँ अलिकति समय लाग्ने हो, नफर्किने भन्ने चाहिँ होइन। भनेको के जस्तै आम मैले म भन्छु जस्तै 3 महिना स्विट डिपो होइन, 3 महिना स्विट डिपो भयो। अर्को मिनी पिलहरू भनेर प्रोजेस्टेरोन मात्र भन्ने भएको पिल पाउँछ। अर्को पारेर भित्र राख्ने अर्को नयाँ खालको मिरेना भन्ने पाउँछ, त्यो भयो। अब अविवाहितलाई त्यो राखेको भएन, भर्खर बिहा गरेकोलाई पनि त्यो मिरेना भन्ने राख्नु त भएन। तर त्यो मिनी पिल भनेर प्रोजेस्टेरोन मात्र भएको पिल अथवा चाहिँ 3 महिना, अब कोही दम्पतिले बिहा गरेर शिक्षित छ, हामी एक वर्ष बच्चा पाउँदैन भनेर डिपो लाउँदै गर्दा सल्लाह भयो भनेदेखि अब पिल्स चाहिँ कि खाँदाखेरि कस्तो हुन्छ कि यो महिना खायो अनि छोड्ने बित्तिकै अबको 1-2 महिना पछिकोमा गर्भ आइहाल्छ, त्यो आशातीत रूपमा आइहाल्छ भनेदेखि डिपोलाई चाहिँ शरीरमा डिपो भनेको के, अब हामी चामल डिपो अथवा त्यो इन्धन डिपो भनेर चाहिँ जिउमा स्टोर भइराख्ने कुराहरू हो। उसको बडीको शारीरिक, त्यो महिलाको शारीरिक बनावट अनुसार, मोटोपना अनुसार त्यो कति खर्चिँदै गयो, उसको शारीरिक परिश्रम अनुसार कति छिटो चाहिँ खर्चिँदै गयो, त्यो यकिन गर्न नसिकिने हुनाले र व्यक्ति विशेषमा भिन्नता हुने हुनाले चाहिँ त्यो जिउमा 3 महिना सुई नै भए पनि पातलो महिला मान्छे र मोटो मान्छे त्यसको काम गराइको अवधि चाहिँ फरक हुने हुनाले त्यसको असर जिउमा कतिसम्म बाँकी रहन्छ भनेर प्रष्ट यकिनका साथ भन्न नसकिँदा चाहिँ त्यसमा महिनावारी फर्किन चाहिँ अलिकति समय लाग्ने हो। महिनावारी फर्किन समय लाग्ने बित्तिकै अब यो गर्भ आउनलाई समय लाग्ने नै भयो। तर यसको मतलब यो होइन कि फर्किँदै नफर्किने, आउँदै नआउने, त्यो चाहिँ होइन। त्यसो भएर तुलनात्मक रूपमा कुरा गर्दाखेरि अब पिल्स कि मात्र अथवा चाहिँ भन्दाखेरि पनि यो प्रोजेस्टेरोन मात्र भएको कुराहरूले चाहिँ महिनावारी फर्किन र गर्भ आउन चाहिँ अलिकति ढिलो हुने हो। त्यसले गर्दाखेरि
त्यो प्रयोग गर्दैमा अब नव दम्पतिले पछि गर्दै आउँदैन भन्ने चाहिँ होइन, त्यसमा सत्यता छैन। नेपालको हुन त अब यो विश्वव्यापी कुरा हो, समग्र रूपमा हेर्नुपर्ने कुरा हो। नेपालको सन्दर्भमा चाहिँ बाँझोपनका कारणहरू के हुन् भनेर भनियो भने के भन्न सकिन्छ डाक्टर? अब यसमा हामीले पनि बाँझोपनको कुरा जहिले पनि गर्दाखेरि पुरुषमा र महिलामा छुट्याउनु पर्छ। पुरुषमा चाहिँ नेपालमा चाहिँ बढी जसो के पाइएको छ भन्दाखेरि यो चाहिँ सानो उमेरमा संक्रमण जुन चाहिँ हाडे आउँछ अनि त्यसपछि आएर त्यो अन्डकोश वरिपरिको कतिपय समस्याहरू, हाइड्रोसेल, हर्नियाहरूको त्यसको उपचार गर्ने क्रममा अलि राम्रो ठाउँमा गरेर गयो भनेदेखि त्यसको कारणले चाहिँ समस्या हुन सक्छ। मुख्य कुरा त्यो हामी मेडिकल भाषामा मम्स भन्छौँ, त्यो हाडे रोगले त्यही अन्डकोशमा पनि त्यही असर गराउँछ। त्यसको बाँकी रहल पहल त्यहाँ भयो भनेदेखि कालान्तरमा त्यसले चाहिँ पुरुषमा चाहिँ बढी यो आउँछ। र पछिल्लो समय अब नेपालमै चाहिँ ठ्याक्कै नबनाऊ, अब मैले पनि गएको अध्ययनमा के पाएँ भने वैदेशिक रोजगार मुख्यतया यो खाडी क्षेत्रबाट फर्किने नेपाली दाजुभाइहरूमा चाहिँ केही समय यो चाहिँ बाँझोपनको समस्या चाहिँ अस्थायी रूपमा भए पनि केही समस्या चाहिँ देखिएको छ। त्यसको कारण चाहिँ के भने यो प्रकृतिले पनि अब भगवानले भनौँ यो शरीरिक ताक्रम भन्दा त्यो वीर्य बन्ने ठाउँ चाहिँ अलिक चिस्यान हुनुपर्ने, चिसो ठाउँ पर्ने हुनाले चाहिँ प्रकृतिले नै यो अन्डकोश चाहिँ शरीरको बाहिरतिर राखिराखेको। शारीरिक तापक्रम भन्दा त्यहाँको टेम्परेचर तापक्रम चाहिँ 1 डिग्रीले कम हुनुपर्छ, 1 डिग्री फारेनहाइटले सेन्टिग्रेडले कम हुनुपर्छ। त्यसकारण पनि तापक्रमको चाहिँ यो सुकृति बन्नुसँग प्रत्यक्ष सम्बन्ध भएको कारणले गर्दाखेरि खाडी क्षेत्रमा काम गर्ने त्यस्तो तातो अथवा चाहिँ एकदम गर्मी वातावरणमा भयो। अनि कोही त लङ रुटको ड्राइभरहरू जस्तै भनौँ न, नेपालमा पनि अब नाइट बस चलाउनेहरू अथवा ट्रककोहरू चलाउनेहरू अब वैदेशिक रोजगारमा पनि हामी सुन्छौँ। त्यसो लामो ट्रकहरू चलाउनु पनि व्यवसाय गर्नेहरूमा चाहिँ र अब रेस्टुरेन्टहरूमा तातो किचनमा काम गर्नेहरूमा चाहिँ यो तापक्रमको असर अन्डकोशमा परेर सुकृति निर्माणमा बन्नाम चाहिँ समस्या हुने हुनाले पुरुषमा चाहिँ त्यो समस्या पाएको छ कि महिलामा एकदमै समस्या चाहिँ दुईटा समस्याहरूमा एउटा चाहिँ पटक तल्लो पेट दुख्ने समस्या अब भोग्ने चाहिँ त्यो हो। तर अब वास्तवमा चाहिँ स्त्री जननेन्द्रिय वरिपरि चाहिँ इन्फेक्सन संक्रमणको कारणले पटकको संक्रमणको कारणले भने कि अर्कोतिर त्यो बिस्तारै नेपालमा अब त्यो मोटोपनाको समस्या बढ्दै गएको हुनाले त्यसको असरको कारणले गर्दा महिनावारी गडबड भएर गर्भ नहरिने चाहिँ यसरी चाहिँ देखिया छ। हजुर, अहिले एउटा आम युवाहरूमा एउटा चाहिँ विशेष गरी महिलाहरूको एउटा समस्याको रूपमा के देखिएको छ भने सिड्स रहेछ, त्यसले गर्दा चाहिँ हाम्रो बच्चाको प्लानिङ गरेको भएन भन्छन्। यो सिड्स भन्ने शब्द चाहिँ अलि बढी व्यापक रूपमा सुनिन्छ, यो भनेको के हो डाक्टर साहब? सिस्ट। हजुर, सिस्ट भन्नुभएको हो? सिस्ट भनेको हजुर सिस्ट रहेछ, त्यसकारण मेरो पार्टनरको पाठ्यक्रममा सिस्ट देखियो, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ यो बच्चाको फ्यामिली प्लानिङ गरेको त्यसकारण भइरहेको छैन भन्ने बढी सुनिन्छ, यो भनेको के हो डाक्टर साहब? होइन, अब यो त्यही छ नि, अब कतै कुराहरू हाम्रो बुझाइमा फरक हुन्छ। हेर्नुहोस्, यो पाठ्यक्रममा सिस्ट आउने भन्ने खासै हुँदैन। पाठ्यक्रमसँगै जहाँ चाहिँ डिम्ब बन्छ, नेपालीमा डिम्बाशय अथवा चाहिँ अन्डाशय भन्छ, अङ्ग्रेजीमा र मेडिकल भाषामा ओभरी भन्छौँ, त्यहाँनिर चाहिँ सिस्ट पलाउने समस्या चाहिँ आउँछ नै। यो पनि मैले भने पहिले भिडियो त्यति धेरै हुँदैन, अल्ट्रासाउन्ड धेरै हुँदैन, अनि समस्या हुन्थ्यो होला। हाम्रो हजुरआमाको पालोमा अब दिदो आमाको पालोमा पनि त्यो समस्या हुन्थ्यो होला, पत्ता नै लाग्थेन। तर आजकल यसो त्यसो जे हुन त भिडियो गरिहाल्नु न भन्ने किसिमको अब बिस्तारै सस्तिन पनि थालेको छ। त्यसलाई गर्दाखेरि त्यो समस्याहरू चाहिँ देखिन्छ। तर सिस्टको प्रकारहरू छ। एउटा प्रकार चाहिँ सामान्य, त्यो सिस्टभित्र चाहिँ हामीहरू अब होली खेल्ने बेलामा बेलुनमा पानी भरेको जस्तै डल्लोलाई सिस्ट भन्ने हो। कुनै पनि झोलिलो पदार्थ सङ्कलन भएको डल्लो जस्तोलाई चाहिँ हामी मेडिकल भाषामा सिस्ट भन्छौँ। त्यही ओभरी अथवा चाहिँ डिम्ब निस्किने ठाउँमा त्यसरी चाहिँ पलाउने, त्यसमा सङ्लो पानी भएको केही पनि विकार नहुने हुन्छ, जसलाई चाहिँ हामी मेडिकल भाषामा फङ्सनल सिस्ट भन्छौँ। त्यो सिस्टको त्यो कुनै असर हुँदैन, बाँझोपनलाई कुनै असर हुँदैन, किनकि महिनावारी चक्र अनुसार त्यसको आकार प्रकार चाहिँ सानो ठुलो हुन्छ। कुनै पनि बेलामा हामीले 1 इन्च, त्यो भनेको 2.5 सेन्टिमिटर भन्दा ठुलो हुने बित्तिकै त्यसलाई हामी सिस्ट भन्न थाल्छौँ। त्यही चाहिँमा हामी 3 महिनामा भिडियो एक्सरे गराउँदै त्यो साइज घट्या छ बढ्या छ त्यति मात्र मोनिटरिङमा राखेका हुन्छौँ, त्यसको कुनै पनि असर हुँदैन।
अर्को थरी छ जुनमा चाहिँ अब नियमित महिनाहरी हुँदाखेरि चाहिँ महिनाहरी पाठेघरको मुख हुँदै अब योनि मार्ग हुँदै बाहिर रगत बग्नु पर्नेमा कुनै कुनै महिलामा चाहिँ उल्टो फर्किएर डिम्बवाहिनी नली हुँदै पेटमा जम्मा हुन थाल्छ, तल्लो पेटमा। त्यही क्रममा बढी जसो चाहिँ त्यो डिम्बमै जम्मा भएर त्यो रगत जम्मा हुने जुन चाहिँ मेडिकल भाषामा हामी हेमोरेजिक सिस्ट अथवा चाहिँ इन्डोमेट्रियोटिक सिस्ट भन्छौँ। अब रगत भन्ने पदार्थ चाहिँ च्यापच्यापी टाँसिने हुनाले गर्दाखेरि त्यसले त्यहाँ तल्लो पेटमा पनि उसले धर्म छाड्दैन। अनि च्यापच्यापी भएपछि त्यहाँनिरको वरिपरिको अङ्गहरू टाँसिने, आन्द्राहरू टाँसिने, अनि त्यो प्रत्येक महिनारीको रगत अब ब्याङ्कमा पैसा जम्मा गरेको जस्तै गरी त्यो रगत जम्मा भयो, समयक्रममा अलिकति सुक्यो, अर्को महिना फेरि रगत जम्मा भयो, बिस्तारै साइज बढ्दै जाने। अनि यसमा हुने त्यो यो इन्डोमेट्रियोटिक सिस्ट अथवा चाहिँ रगत जम्मा हुने सिस्टमा चाहिँ त्यसको असर पाठेघरको बाक्लोपनालाई पनि असर गर्ने हुन्छ, शुक्रकीटलाई पनि असर गर्छ। त्यसले गर्दाखेरि समग्र अरू सिस्ट भन्दा यो इन्डोमेट्रियोटिक सिस्ट अथवा चाहिँ यो रगत जम्मा हुने सिस्टले चाहिँ बाँचोपनालाई एकदमै प्रत्यक्ष असर पार्दछ। त्यसो भएर अघिनको फङ्सनल सिस्ट अथवा चाहिँ साधारण सिस्टले कुनै पनि असर गर्दैन, मोनिटरिङ गर्दै हेर्दै मात्र हो। यो इन्डोमेट्रियोटिक सिस्ट कुनै पनि बेलामा उमेरलाई र त्यो साइजलाई विचार गरेर कतिपय बेलामा त अब हामीकोमा मैले त अब यहाँ मेडिकल अस्पतालमा त यो ल्याप्रोस्कोपीबाट नै निकाल्छु, होइन भने कि भन्न खोजेको कुनै पनि बेलामा 4 सेन्टिमिटर 5 सेन्टिमिटर जति साइजको हो भने भन्दा बढी भयो भने अपरेसन गरेरै निकाल्नु पर्ने हुन्छ। यसमा उमेर पनि, बिहा गरेको उमेर अनि बच्चा नभएको अवधिलाई विचार गरेर कति छिटो अपरेसन गर्ने भन्ने कुरा चाहिँ अब त्यो सबै कुराहरू एकै ठाउँमा राखेर विचार गर्नुपर्ने हुन्छ। यो बाहेक अर्को चाहिँ डर्मोइड सिस्ट भन्ने छ। डर्मोइड सिस्ट भनेको चाहिँ कस्तो भने हामी मानिसहरू जन्मिने क्रममा अथवा चाहिँ यो अब केटी बच्चा पनि जन्मिने क्रममा त्यो डिम्बमा चाहिँ एउटै यो कोषबाट विभिन्न थरीको अङ्ग अथवा प्रणाली बन्ने चाहिँ त्यो क्षमता भएको कोष कथम कदाचित त्यहाँनिर बीजारोपण भइराखेको छ भनेदेखि पछि अनि युवा अवस्थामा अथवा किशोरी अवस्थामा पुग्दाखेरि चाहिँ त्यसैभित्र यो सिस्टमा चाहिँ तपाईँलाई अचम्म लाग्छ, अब श्रोताहरूलाई पनि अचम्म लाग्न सक्छ। त्यो सिस्टभित्र दाँत, हड्डी, कपाल, बोसो पदार्थहरू त्यो सबै लटपट भएको भेटिन्छ। भिरे एक्सरे गर्दाखेरि अथवा चाहिँ पुरानो त्यो कालो एक्सरे गर्दाखेरि पनि दाँतको जस्तोहरू देखिन्छ। त्यसैबाट हामी पत्ता लगाउँछौँ यो त यस्तो खालको रहेछ। त्यो खालको औषधिबाट नगल्ने हुनाले चाहिँ हामी त्यो पनि अघि नै इन्डोमेट्रियोटिक सिस्ट जस्तै यो पनि निकाल्नै पर्छ। तर यसको चाहिँ बाँझोपनमा त्यति धेरै प्रत्यक्ष सम्बन्ध छैन र कतिपयमा यो क्यान्सरमा परिणत हुन सक्ने भएको हुनाले यो डर्मोइड सिस्ट भन्ने चाहिँ निकाल्नै पर्छ। तर बाँझोपनलाई मात्रै सिस्टसँग सम्बन्धको कुरा गर्ने हो भने इन्डोमेट्रियोटिक सिस्ट अथवा चाहिँ त्यो अघि नै भनेको हेमोरेजिक सिस्ट मात्रै प्रत्यक्ष सम्बन्ध छ। अरू सिस्टहरू त्यति चिन्ता गर्नु पर्दैन। अरू सिस्टहरू कि अब समयक्रमसँगै प्रत्येक 3 महिना 6 महिनामा अब भिडियो गर्दैमा फलोअपमा बस्न सकिन्छ। डाक्टर साहब, हुन त अब व्यक्ति पछि व्यक्तिको समस्या अनुसार अर्थात् जोडीको महिलाको पुरुषको समस्या अनुसारको उपचार पद्धतिहरू पृथक फरक हुन सक्छन्, अवस्था अनुसार फरक हुन सक्छन्। तर बाँझोपनको उपचार के हो भनेर भनियो भने यसलाई समग्र रूपमा एउटा छानो रूपमा एउटा अम्ब्रेला रूपमा भन्नु पर्यो भने के भन्न सकिन्छ डाक्टर साहब? अब यस्तो छ, अब मैले अघि भने बाँझोपनको कारणमा पुरुष कारक तत्व हुनसक्छ, महिला कारक तत्व हुनसक्छ। कुनै दम्पतिमा कुनै पार्टनर बिचमा दुवैको मिश्रित पनि हुन सक्छ र बाँझोपन भएका मध्ये 10% कारण नखुल्ने पनि हुन्छ। त्यसो भएर यसरी 4वटा हामीले चाहिँ वर्गीकरण गर्न सक्छौँ। अब यो जाँच पडताल गर्ने क्रममा अनि खर्च हुने अथवा चाहिँ यो चेक जाँचकोमा कति खर्च हुन्छ हिसाबले चाहिँ पुरुषमा चाहिँ सबभन्दा सुरुमा गर्नुपर्छ भनेर म श्रोताहरू सबैले चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि सजिलो छ, अरू हाइफाई केही पनि गरिराख्नै पर्दैन। सबभन्दा सुरुमा खालि यो त्यो पर्टिकुलर पुरुष पार्टनरको र चाहिँ श्रीमानको चाहिँ वीर्य जाँच गरेपछि धेरै कुरा छर्लङ्ग भइहाल्छ। मैले किन पनि भनेको नि व्यावहारिक रूपमा कतिपय मेरो साथीहरूले अब राम्रो ठाउँमा पनि पहिला महिलाहरूमा एक्सटेन्सिभ व्यापक रूपमा अनुसन्धान गरेर भरे कहाँ भने कि समस्यामा चाहिँ पुरुषमा त्यहाँ चाहिँ अब हजारौँ लाखौँ खर्च गरिसकेपछि भरे त्यो 50 देखि 100 रुपियाँ जाने टेस्टमा पत्ता लाग्ने चिजमा चाहिँ कारण हो श्रीमानमा अथवा चाहिँ पुरुष पार्टनरमा को रहेछ भन्ने किसिमको चाहिँ त्यहाँ समस्या पत्ता लागिहाल्छ। अनि अर्को चाहिँ अब नेपालमा अब दुःखको कुरा
पितृ सकारात्मक भएको हुनाले यो केटा मान्छेहरूलाई विधेयकता जाँच गर्न दिनु पनि आफूलाई त्यो प्रतिष्ठाको विषय जस्तो पनि हुँदो रहेछ कि मैले कतिपय अब दम्पतिमा चाहिँ प्रायः जस्तो महिला नै पहिला सुरुमा मेरो ओपिडीमा यो बाँझोपनको क्लिनिकमा आउनुहुन्छ अनि श्रीमानले यसरी विवेचना गराउँदाखेरि मान्नु भएन, ल्याउनै सकिएन भन्ने किसिमको मैले कतिपय त्यसरी उत्तर सुन्ने गरेको छ। त्यो पाटोहरूलाई छोडेर मैले भन्न खोजेको जो कोही यो बाँझोपनमा उपचारमा लाग्ने साथीहरू र यो सेवाग्राहीहरू बाँझोपनको समस्या भएकोहरूले सबभन्दा सुरुमा विचार गर्नुपर्छ श्रीमान अर्थात् पुरुष पार्टनरको चाहिँ गृह जाँच गर्नु थिएन। त्यसरी पुरुष पार्टनरको धेरै समस्याको कारण देखिन्छ। त्यसपछि मात्र मैदानमा अब शारीरिक जाँच अनि तल जननेन्द्रियमा अब सामान राखेर जाँच जुन चाहिँ अब यो हामी चिकित्सकहरूले गर्छौँ त्यसको अब अरू इन्भेस्टिगेसन अथवा चाहिँ जाँच पचालको क्रममा चाहिँ भिडियो यस्तै गर्ने कुरा भयो, त्यो कुराहरू भयो। अनि अब नलीमा कुनै समस्या छ कि भनेर हामीले चाहिँ ल्याप्रोस्कोपीबाट पनि हामीले चेक गर्न सक्छौँ। अर्को एचएसजी भन्छौँ, हिस्टेरोसाल्पिङ्गोग्राफी मेडिकल भाषामा, त्यसमा पाठेघरको मुखबाट एउटा अब हामीले औषधि पठाएर अनि विशेष खालको एक्सरे लिइकन पाठेघरको भित्री तनाव ठिक छ छैन, नली ठिक छ खुला छ छैन त्यो जानकारी पाउने एउटा टेस्ट छ जसलाई चाहिँ एचएसजी भन्छौँ। त्यो प्लस अब त्यो महिला विशेषको अथवा त्यो श्रीमती विशेषको चाहिँ यो शारीरिक बनावट हेरिकन मोटोपना छ छैन हेरिकन अरू हर्मोनहरू अब विभिन्न खालको हर्मोन छ त्यो हर्मोन र अनि आजकल बढी जसो अब पहिले त्यही हाम्रो कुराकानीको सुरुमा पनि कुरा गरेँ, पहिला पत्ता लाग्थेन, जाँचिने थिएन, पत्ता लाग्थेन भने चाहिँ अब हेर्नुहोस् पछिल्लो समय तपाईँलाई पनि लाग्ला थाइरोइडको समस्या चाहिँ वाट्टै बढेको जस्तो देखिन्छ। त्यो होइन, अब जाँच हुन थालेपछि कारण कुटिन थालेको भेटिन थालेको हो। त्यसै गरी यो थाइरोइडको पनि हामी जाँचहरू पठाउँछौँ। कतिपयमा यो थाइरोइडको समस्याले महिनावारी गडबडी भएर पनि यता बाँझोपनलाई असर भइराखेको हुन्छ। श्रोता, यी छलैथ स्त्री तथा प्रसूति रोग विशेषज्ञ एवं काठमाडौँ विश्वविद्यालय के प्राध्यापक डाक्टर सुमन ताम्राकार। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर आहा सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार एफएम 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी एफएम 103.8 मेगाहर्ज पर सुन सकैत छी। श्रोताबिन्द, आज कार्यक्रम में हम सब बाँझपन आ उपचार के विषय में बातचीत केलहुं। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। अही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। अही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के सहजीकरण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता संगही हम स्नेहा कर्ण के विदा दिय। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।